नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म तपाईँहरूलाई आकाश राईको सुन न माया भन्ने गीत चाहिँ युगुलेलीमा कसरी बजाउन सकिन्छ त्यसको चाहिँ लेसन लिएर आएको छु। सो अबदेखि चाहिँ म आफ्नो च्यानलमा युगुलेलीको लेसन्सहरू पनि हाल्छु, त्यसैले यदि तपाईँहरूले युगुलेली बजाउनुहुन्छ भने चाहिँ यु क्यान सब्सक्राइब टु माई च्यानल है। र अब कुनै सङको युगुलेली लेसन चाहिएको छ भने पनि तपाईँहरू मलाई कमेन्टमा चाहिँ रिक्वेस्ट गर्न सक्नुहुन्छ है। त सो यो गीत बजाउन चाहिँ एकदमै सिम्पल छ है। होल गीतमा चाहिँ हाम्रो एउटै कर्ड प्रोग्रेसनहरू गइरहेको छ। गीतमा चाहिँ जम्मा जम्मी चारवटा कर्ड युज हुन्छ। फर्स्ट कर्ड रहेको छ हाम्रो ए माइनर, सेकेन्ड कर्ड रहेको छ एफ मेजर, थर्ड कर्ड रहेको छ सी मेजर र फोर्थ कर्ड रहेको छ जी मेजर। ए माइनर, एफ, सी अनि जी। सो अब चाहिँ हामी गीतको कर्ड प्रोग्रेसन र स्ट्रमिङ प्याटर्न हेरौँ। सबैभन्दा पहिला कर्ड प्रोग्रेसन चाहिँ हाम्रो ए माइनर टु एफ मेजर, त्यसपछि सी मेजर टु जी मेजर। सो यसरी लस्करै कर्ड गइरहेको छ है होल सङमा चाहिँ। ए माइनर, एफ, सी, जी, कतै पनि चेन्ज छैन। गीतको स्ट्रमिङ प्याटर्न चाहिँ यस्तो छ। यो चाहिँ डाउन अप स्ल्याप अप डाउन अप डाउन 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 अप डाउन अप स्ल्याप अप डाउन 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 अप। अब यसलाई चाहिँ तपाईँहरूले बुझ्नु भएन भने चाहिँ म एकचोटि ब्रेक डाउन गर्छु है। अब तपाईँहरूले ए माइनरमा चाहिँ डाउन अप स्ल्याप अप यति गर्ने, त्यसपछि डाउन अप स्ल्याप अप डाउन, लास्टमा डाउन गर्ने बेला चाहिँ एफमा आउने डाउन अप स्ल्याप अप डाउन, त्यसपछि अप डाउन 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 अप, डाउन अप स्ल्याप अप डाउन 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 अप। त्यसपछि सीमा पनि त्यस्तै गर्ने डाउन अप स्ल्याप अप डाउन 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 अप। सो यसरी चाहिँ हरेक कर्डमा चाहिँ हामीले चेन्ज गर्ने है। त सो अब पुरै गीतमा चाहिँ एउटै कर्ड प्रोग्रेसन गइरहेको छ है। सो म तपाईँहरूलाई थोरै भर्स चाहिँ गाएर सुनाइदिन्छु। अब तपाईँहरूले बुझ्नुभयो होला है होल गीतमा चाहिँ यसरी नै गइरहेको छ। मलाई लिरिक्स चाहिँ एक्ज्याक्टली थाहा भएन, त्यसको लागि चाहिँ सरी। गीत चाहिँ बजाउन एकदमै इजी छ र अब केही नबुझेको कुराहरू छ भने चाहिँ मलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। र त्यस्तै गरी यदि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।